Welcome back to my YouTube channel. आज चाहिँ म साइक्लिङ ब्लग गर्न जादै छु. आज अमेरिकाकै बाटोमा सिंगल ट्र्याकमा जादै छु. साइक्लिङ गर्दै छु. हिजो अस्ति ग्याप भयो. कारणहरू थियो. त्यही कारण ग्याप भयो ब्लग चाहिँ हैन. आज चाहिँ फेरि कन्टिन्यू गर्नको लागि म आउँदै छु. लेट्स सी हेर्दिनु होला है बिचमा कस्तो हुन्छ के हुन्छ. मेरो फर्स्टमा भन्दा लास्टमा बवाल हुन्छ हैन गाइस. ल है अब चाहिँ जम मलाई आज बाइक टाइम हो. हाम्रै लाग्दैन त के हो भन्दै हात चेप्यो. कुखुरा बाली यादै पकाइछ. मेरो गियर सिफ्ट बिग्रियो हो कि के हो गाइस होइन. यस्तो दिमाग खराब भइरहेको छ. Pump track. I'm really natural pump track. Are you guys? Natural pump track, are you guys? I'm really. La la la. Navata reading long ka pashe yari rutira tai mai jada pata aglang saikal. Saikal aglang ho. Kas glass re sat di adro. Is khul ni de me. क्या रंग <रादंग? laughs>
It's so try as you. Gear shifter, here we are. Say, are you ready to crack or happen? No, man. Hello. Hello, I did it. Guys, come to So, yeah, but I should tell you. तलाको गाउँ पुग्छ होइन यस्तै छ के लियो कि हावा कम भयो कि हिलो हिराउँ गाई हिलो म्या मेरो सक्स त बिग्रियो हो कि के हो कि बाच्या हो हिलो हिलो भएछ यार राइट रेट चाहिँ हेर माइ गाइट बवाल तरिकाले ठोक्यो नि त लामे यहाँ फेरि पुग्दै पुग्दै मलाई Didn't crash into the way like you. That dog is a demon. लो म्या कुट्टा काट्यो त रगतै आउने गरे म्या बबाल लडियो गाइस बबाल ल म्या अस्ति जङ्गल चाहिँ पुग्यो अस्ति जङ्गल चाहिँ बिर्स खेमिज हो यस्तो त बुझौँ कि जो किम छिर्दिने ल म्या म मेरो घर जाने बाटो त बिगारिदिएछ नि त अब चाहिँ घुमाम घुम्न सकिन गाई त्यही भएर यसरी घुम्दैछु होइन
Oh my god. Oh. He's on the opportunity. Chiplo. Surung kita pasir, di negai, di hati ratap. Ada fara, kita mengalami fara. Sama tak ada siri tadi. Dan suruh barang. I'm not going to be able to get a job. किना दोको हो मैंने गाइस कराई पुगी वे वे वे